हाई नमस्कार। आज हामी टमाटर अचार बनाउन जाँदैछौँ है। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। टमाटरलाई पखालेर रेडी बनाएको छौँ। अनि ओइरन यसरी कराईमा पहिला फर्स्ट अफ अल उसिन्न पानी उसिन्न हाल्ला होइन, उसिन्न हाल्दैछौँ है। खुर्सानीको यता माला छटाउन यहाँ अचार मास्टर अचार रेडी गर्दै हुनुहुन्छ है त। ल हेर्नु होला। सबै हाल्ने ल कराईमा उसिनी कार्य हुँदैछ। यो चाहिँ हेर्दै जानु अन्तिमसम्म यति मिठो अचार हुन्छ कि मुखै सर रसै हुन्छ। ल खुर्सानी मालाबाट झिक्दै रातो खुर्सानी च्याट्ट स्वादको होइन। के लगाउने है, लसुन पनि चाहियो नि त। ल के गर्दा राम्रो हुन्छ खुर्सानीलाई बफ्याउन हाल्दैछ होइन, पुग्छ त्यतिले। ल बफ्याउने टमाटरसँगै यो खुर्सानी बफ्याएर यसलाई पिस्नुपर्छ। यसलाई अब कति मिनट राख्नुपर्ने हो? 10 मिनट चाहिँ अब यसलाई मजाले बफ्याइन्छ है त। लगाए 10 मिनट भयो है। अब यो टमाटर झिकेर हामीले यता टमाटर हाल्दैछौँ। यसको अब बोक्रा झिक्ने पनि हुन्छ नझिक्दैन हुन्छ। अब तपाईँहरूलाई के लाग्छ चाहिँ हामी चाहिँ बोक्रा झिक्न जाँदैछ। बोक्रा झिकेर फालेर अलि रेसिपी हुन्छ हाम्रो हो होइन। अहिले झिकेर जे गर्दा नि हुन्छ। तपाईँलाई के ठिक लाग्छ त्यो गर्दा हुन्छ, केही फरक पर्दैन। यसलाई अब बोक्रा झिकेर ल आवश्यक अनुसार तेल हाल्नु है कराईमा। सबै अब हामी बनाउनु उसिनेर रेडी बनाएर यो सबै छिलेर बोक्रा झिकेर राखेको हो। यो मसलाहरू मिक्स गर्दा चाहिँ खुर्सानीहरू, पिरो खुर्सानी, मेथी, ज्वानोहरू सबै छ है। तेल हाल्दैछ। तेल चाहिँ तपाईँहरूलाई कति आवश्यक पर्छ अचारको लागि जस हामीले अलिक धेरै हालेको छ। मेथीहरू फर्काउँ तेल गरम गरम तेल तात्यो। मेथीहरू हाल्यो होइन, मेथीहरू पड्काउने। मेथी जिराहरू अब आवश्यकता अनुसार पड्काउँदा हुन्छ। ल होइन ल अब आवश्यक अनुसार बेसार हाल्नु होइन। बेसार चाहिँ तेलमा फुर्याउँदा कलर आउँछ र बेसारको गन्ध त्यति आउँदैन। त्यसपछि यो पेस्ट हाल्ने। पेस्ट यो हामीले चाहिँ सबै मसलाहरूलाई एकै ठाउँमा गरेर पेस्ट बनाएको छौँ। तपाईँहरूले अब कटिङ गरेर हाल्नु पनि सक्नुहुन्छ। पेस्टमा पनि धेरैछ है। पेस्टहरू यसरी हाल्नु। त्यो पेस्टलाई तेलमा अलि मजाले रातो हुने गरी भुट्नुपर्छ है। अलिक तेललाई हामीले पाक्ने गरी एकछिन भुट्नुपर्छ। ल स्वादअनुसार जिराको धुलोहरू हाल्नु होइन। हामी चाहिँ मिसाउँदैछौँ एउटा जिराको धुलो। यो भयो नुन। तपाईँहरूलाई नुन कतिको स्वाद अनुसार लाग्छ त्यही अनुसार हाल्दा हुन्छ। यो अमिलो हुने होइन, नुन चाहिँ अलिक काट्छ। यसरी मजाले भुट्नुपर्छ होइन। तेल छुट्नु डेली मसलाले तेल छुट्नु पर्यो। तेल र मसला छुट्नु पर्यो, पाल्नु पर्यो। एकछिन बुटाउँ।
ल मसला अलिक रातो रातो है तेल र मसला छुट्यो अब हामी यो टमाटर हाल्न जाँदैछौँ यो अघि बफाएर बफाएर झिकेको टमाटर बोक्रा झिकेर टमाटरलाई हाल्यौँ यो टमाटरको पानी सुक्न दिनुपर्छ मजाले यसलाई पाक्न दिनु पर्यो चलाएर यसलाई कति आधा घन्टा अब एकछिन छोडिदिने सानो ग्यास बनाएर यसको पानी सुक्न छोडिदिने कि अलिक ग्यास सानो बनाए ठुलै बनाइदिन्छ कि हात केही हुँदैन ल यसको पानी सुक्नु पर्यो कति हामीले कति लगभग कति पकायौँ आधा घन्टा आधा घन्टाभन्दा बेसी पकाएपछि फतफताएपछि अब यतिको भएपछि हामीले अब भेनिगर यसको लागि अब 2-3 बिरको 2-3 भेनिगर हालेर बट्टामा हालेर भेनिगरले हल्का अमिलो पनि त मात्रा बढाउँछ र अनि नबिग्रिन यसले यो हालेपछि लगभग बिग्रिँदैन भिसीहरू आउन रोक्दछ ल भेनिगर हालेर हामी चलायौँ अब लगभग अचार तयारी अवस्थामा पुग्यो अब यसलाई एकछिन सेलाउन दिएर मनतातो भइसकेपछि बट्टा अब भनौँ बट्टा सेलाइसकेपछि बट्टामा हालेर राख्न सकिन्छ ल हाम्रो अचार कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नु होला बनाएर तपाईँहरू चाहिँ भनौँ हामीले बनाए जस्तै बनाउनु कस्तो हुन्छ अनि कमेन्ट गर्नु होला ल केही भन्न चाहन्छ केही छैन अब हाम्रो युट्युब भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला ल हामी रेडी भइसकेको अचारलाई एउटा थोरै टेस्ट गरेर हेरौँ कस्तो हुँदो रहेछ है त ल तपाईँ गर्ने कि म गर्ने ल हामी अचार टेस्ट गरेर आएको छु यो 2-1.5 घन्टाको मेहनत हेरौँ है दामी छ दामी ल आहा ठिक छ नि त आहा ल सबैले के गर्नुपर्ने अब लाइक सेयर र सब्सक्राइब गरेर यो भिडियोलाई माया गरिदिनु होला ल मिठो ल अब ठिक्क सेलाइसकेपछि मैले भाँडामा हाल्नाले है यो भाँडा हाल्दा चाहिँ तेल लगाएर हाल्दाखेरि राम्रो हुन्छ यो भाँडा अचारलाई यसरी भाँडामा हालेर यो यति दामी भएछ नि सही खानु त्यो हुँदैन बोरा खानु होइन भाइ बोरा हुँदैन तितो हुन्छ नमिठो हुन्छ बोरा नमिठो हुन्छ एक माडो अचार रेडी भयो ल सबैलाई भाइ भाइ लाइक सब्सक्राइब कमेन्ट चाहिँ गरेर नछुड्नु होला टमाटरको अचार तपाईँहरू पनि बनाउनुहोस् हामी पनि बनाएर खान्छौँ ल